केही भक्तहरूले हिजो अस्ति मलाई भन्दै हुनुहुन्थ्यो महाराजी हजुरले भन्नु त भन्नुभयो तर त्यो हो बच्चा बच्ची साह्रै बिरामी हुन्छन् बच्चा बच्चीहरूलाई नजर लाग्यो भने झारफुक गर्ने अब कुनै पण्डितजी कहाँ जाउँ भने बडा गाह्रो छ केही भक्तहरूले भन्नुभएको थियो ब्राह्मण कहाँ पण्डितजी कहाँ गुरु कहाँ जान अहिले कोरोनाको अवस्था छ कहीँ हिँड्न छैन सन्तान बच्चाहरू बिरामी भइरहन्छन् त्यसैले त्यो जुन झारफुक गर्ने जुन मन्त्र छ त्यो मन्त्र युट्युबमा राखिदिनु पऱ्यो ताकि हामीले त्यही मन्त्र प्ले गरेर भए पनि छोराछोरीलाई सुनाएर भए पनि ठाकुरजीको कृपा मिलोस् झारफुक हामी घरमै गर्न सकौँ यसको लागि त्यो मन्त्र रेकर्ड गरेर राखिदिनु पऱ्यो भनेर धेरै भक्तहरूले मलाई भन्नुभयो युट्युबमा लगातार लाखौँ भक्तहरूले हामीलाई अब जोडिँदै हुनुहुन्छ त्यस कारणले यहाँहरू पनि कोही पनि नछुट्नुहोस् आज त्यो रेकर्ड गरेर मैले त्यो अहिले म पढ्दैछु यहाँहरू सुन्नुहोला हात जोडेर सुन्नुहोस् त्यसपछि गएर यसलाई युट्युबमा हामी अपलोड पनि गर्छौँ बालकहरूलाई झारफुक गर्ने मन्त्र यसलाई बाल कवच पनि भनिन्छ र यो मन्त्र पढेर दुधमा अथवा पानीमा यो मन्त्र फुकेर बच्चाहरूलाई खुवायो भने नजर लागेको छ अथवा त्यस्तो कुनै रोग लागेको छ भने त्यो रक्षा हुन्छ भगवान्को कृपा प्राप्त हुन्छ बुझ्नुभयो मैले यो पढ्दैछु अहिलेलाई भने मैले यो पढ्दैछु यहाँहरू सबैले हात जोडेर सुन्दा हुन्छ है त यो मन्त्र आफै पढ्दा पनि हुन्छ झारफुक गर्नको लागि ब्राह्मण पण्डितजीकोमा जान अनुकूल भएको छैन समय मिलेको छैन भने यहाँहरूले आफै पढेर पनि झारफुक गर्न मिल्छ सन्तानलाई कुनै रोग लागेको छ आत्तिएका छन् डराएका छन् त्यस्तो त्यो सातो जाने भन्ने हुन्छ नि सातो गएको छ भने आफै पढ्दा पनि हुन्छ अथवा आफूले याद गरन्जेलसम्मको लागि युट्युबमा प्ले गरिदिएर पनि त्यो सुनाउँदा पनि प्रभावकारी नै होला म यो यहाँहरूको बिचमा यो बाल कवच पढ्दैछु बालकहरूलाई झारफुक गर्ने मन्त्र बाल कवच अव्याद जोङ्ग्री मणिमाम स्तव जानवथुरु यज्ञोच्युत कटितटम जठरम हयास्य हृतकेशवस्त्वदुर एष इनस्तु कण्ठम् विष्णुर्भुजं मुख मुरुक्रम ईश्वरहकम् चक्रग्रतः सहगदो हरिरस्तु पश्चात् त्वत्पार्श्वयोर्धनुरसि मधुभाजनश्च कोणेषु शङ्ख उरुगाय उपर्युपेन्द्र स्तार्क्षक्षितौ हलधरः पुरुषः समन्तात् इन्द्रियाणि ऋषिकेशः प्राणान्नारायणो वतु श्वेतद्वीपपतिश्चित्त मनो योगेश्वरो वतु प्रश्निगर्भस्तु ते बुद्धिम् आत्मानं भगवान् परः क्रणन्तं पातु गोविन्दः शयानं पातु माधवः व्रजन्तमव्याद् वैकुण्ठ आसीनं त्वां श्रियः पतिः भुञ्जानं यज्ञभुक् पातु सर्वग्रहभयङ्करः डाकिन् यो यातु धान्यश्च कुष्माण्डायैर्भकग्रहाः भूतप्रेतपिशाचाश्च यक्षरक्षो विनायकाः कोटरारेवतिः ज्येष्ठा पूतनामृतकादयः उन्मादाय ह्यपस्माराः उन्मादाय ह्यपस्मारा देहप्राणेन्द्रियग्रहः स्वप्नदृष्टा महोत्पाता वृद्धबालग्रहाश्च सर्वे नश्यन्तु ते विष्णुर् नामग्रहणभीरवः यो बाल कवच बालकहरूलाई झारफुक गर्ने मन्त्र मैले यहाँलाई सुनाएँ आज यो नियमित रूपमा आफ्ना छोराछोरीलाई बिहानमा बेलुकीमा सुनाइदिने गर्यो भने रोग लाग्दैन र सदैव बच्चाहरूको रक्षा भगवान्ले गर्नुहुनेछ यो बहुतै महत्त्वपूर्ण कुरा मैले यहाँहरूलाई आज सुनाएँ र नियमित रूपमा यहाँहरूले यो सुन्न सक्नुहुन्छ आज साँझ नै यसलाई अलग्गै व्यवस्थित गरेर युट्युबमा अपलोड हाम्रो यहाँका बाबुहरूले गर्नुहुनेछ र यहाँहरू नियमित रूपमा यो बाल कवच चाहिँ बच्चाहरूलाई सुनाउने गर्ने अब थुप्रै थुप्रै अरू मन्त्रहरू पनि मैले नियमित रूपमा रेकर्ड गरेर राख्नेछु जस्तो कि नारायण कवच चाहिँ हामी सबैले सुन्नुपर्ने कवच रक्षा नारायण कवच नियमित सुन्नुपर्छ है त्यो नारायण कवच र गोपाल सहस्रनाम कहिले पनि नछोडौँ
गोपाल सहस्रनाम भनेको भगवान कृष्णका 1008 नाम, त्यो 20-22 मिनटको छ। नारायणको अवस्थ करिब 5 मिनटको छ होला सायद। त्यो सुन्दै काम गर्दै आमा बुबाहरूले बिहानमा भोजन बनाउँदै गर्दा त्यो सुन्दै बनाउँदै गर्नुहोस्, मर्निङ वाक हिँड्दै गर्दा सुन्नुहोस्, सेवा ठाकुरजीको सेवा गर्दै गर्दा सुन्नुहोस्, त्यो नियमित सुन्नुहोस्। यहाँहरूले हामी पनि म पनि सुन्छु, नियमित सुन्छु, म पनि पाठ गर्छु नारायण कवच, त्यसले हाम्रो रक्षा गर्छ। अर्को हो गोपाल सहस्रनाम, भगवान्का 1008 नाम बिहान पूजापाठ गर्ने चलन छ कि छैन, गर्ने गर्नुभएको छ? हो, त्यो पूजापाठ गर्ने बेलामा त्यो गोपाल सहस्रनाम बजाइदिने र पूजा गर्दै गर्ने 1008 कानमा नाम पर्छ। भगवान्का 1008 नाम कानमा पऱ्यो भने राम्रो हुन्छ, दिन मङ्गलमय भन्छ। र अर्को घरमा आरती कसरी गर्ने गर्नुभएको छ? आरती कुन मन्त्रले गर्ने गर्नुभएको छ? मङ्गल आरती गर्ने गर्नुहोस्। त्यो मङ्गल आरतीले घरमा मङ्गल दिनभरि मङ्गल हुन्छ। बिहानमा आरती गर्ने गर्नु छ कि छैन? जलबत्ती मात्रै गर्ने, आरती नगर्ने गर्नुभएको छ हो कतिपयले? त्यस्तो गर्नु हुँदैन, आरती गर्नुपर्छ। भगवान्को फोटो राखेर भए पनि यसो आरती गर्ने, आरती गाउन आउँदैन कसरी गर्ने भन्ने युट्युबमा त्यो आरती पनि रेकर्ड गरेर राखेको छ, त्यसलाई प्ले गर्ने, त्यो बज्दै गर्छ, आरती गर्दै गर्ने, बुझ्नुभयो? युट्युबमा त्यो मङ्गल आरती रेकर्ड गरेर राखिएको छ, युट्युबको नाम यहाँहरूले थाहा छँदैछ, ईश्वर कृष्ण महाराज मेरो आफ्नै नाममा युट्युब च्यानल व्यवस्थित गरिएको छ, त्यसमा सर्च गर्ने र त्यसमा गएर सब्सक्राइब पनि गर्ने, त्यसलाई सेभ पनि गर्न मिल्छ। त्यो मङ्गल आरतीलाई सेभ गरेर नियमित रूपमा युट्युबमा जान, यदि यहाँलाई गाह्रो भएको छ भने सेभ गरेर नियमित सुन्नुहोस् र आरती गर्नुहोस्। श्रित कमलाको चमण्डल धृत कुण्डल ए, धृत कुण्डल ए, कलित ललित वनमाला जय जय देव हरे। यो मङ्गल आरतीले हाम्रो घर मङ्गलमय भन्छ। सकेसम्म यसलाई याद गर्नुहोस् र आफै गाएर आरती गर्नुहोस्। यदि सकिँदैन भने त्यो सुन्दै सुन्दै आरती गर्यो भने पनि त्यसको फल प्राप्त हुन्छ। त समग्रमा यहाँहरू सबैलाई, हामी सबैलाई काम लाग्ने कुराहरू त्यो युट्युबमा रहेका छन्, यहाँहरूले हेर्नुहोला। जसलाई हिन्दी भजन मनपर्छ त्यहाँ हिन्दी भजन पनि रेकर्ड राखिएको छ, नेपाली भजन मनपर्छ, लोक भजन मनपर्छ, आधुनिक भजन मनपर्छ भने पनि त्यो पनि थुप्रै, लगभग मलाई लाग्छ 400-500 भिडियो त मैले राखिसकेँ अहिलेसम्म। 400-500 भिडियोहरू यहाँहरूले सत्सँग सुन्नुभयो भने लगभग 2-3 वर्षलाई पुग्छ लगातार, र दिनमा 2-3 भिडियो अपलोड भइरहेका छन्, भजन अपलोड भइरहेका छन्। कसको लागि? यहाँहरूकै लागि हो। र नियमित बडा मेहनत हाम्रो टिमले पुरै, हाम्रा एडिटिङ गर्ने टिमहरूले, क्यामराम्यान टिमहरूले सबैले खुब मेहनत गर्नुभएको छ। यहाँहरूलाई घरमा बसी बसिकन, यहाँहरूको साथमा रहिरहिकन यहाँहरूलाई यो सुविधा उपलब्ध होस् भन्ने हाम्रो पुरै चाहना छ। र यहाँहरूको आशीर्वादको खाँचो पनि छ। दिप टिभी हेर्दै गर्नुहोला र आफ्नो आफन्ती चिनेका जानेका सबै मान्छेहरूलाई दिप टेलिभिजनको व्यापक प्रचार पनि गर्नुहोला। आफूले मात्र सत्सँग सुन्ने होइन, अरूलाई पनि सत्सँग सुनाउनुहोला। र यहाँहरू सबैलाई मेरो निवेदन छ, आज अहिलेसम्म पनि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नु, अहिले नै गर्नु। र बुबाआमाहरू यदि यहाँहरूलाई सब्सक्राइब गर्न आउँदैन भने आफ्ना छोराछोरीलाई भन्ने, बाबु मलाई त सब्सक्राइब भन्दै हुनुहुन्थ्यो गुरुले, सब्सक्राइब गर्न आएन, गरिदेऊ त बा मेरो मोबाइलमा भन्नुभयो भने छोराहरूले, नाति अथवा कसैले जानेकाले गरिदिनुहुन्छ। हरेक मोबाइलमा गर्न मिल्छ, जोसँग मोबाइल छ, एन्ड्रोइड मोबाइल अथवा एप्पल मोबाइल जे छ, हरेक मोबाइलमा त्यो सब्सक्राइब गर्न मिल्छ। सबैले गरौँ, आफूले पनि गरौँ, अरूलाई पनि भनौँ। र यो बाल कवच आफ्ना सन्तानलाई नियमित रूपमा सुनाऊ, र नारायण कवच र गोपाल सहस्रनाम नियमित आफूले सुनौ। बिहानमा आरती गर्दा, बेलुकीमा आरती गर्दा मङ्गल आरतीले आरती गरौँ। त्यो भिडियोहरू यहाँहरूलाई त्यो खोजेपछि पाइन्छ। अब आजभोलिमै त्यस्तो व्यवस्थित गरेर आरती अलग्गै राख्ने, भजन अलग्गै राख्ने, प्रवचन अलग्गै राख्ने त्यो व्यवस्था, ब्लग पनि बनाउन तयारी हुँदैछ ताकि यहाँहरूलाई खोज्न सजिलो होस्। त यहाँहरू सबैले खुब स्नेह गर्नुभएको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। 1,00,000 सब्सक्राइब पुऱ्याउनु पऱ्यो भनेर सोचेको गाह्रै हुँदो रहेछ, टाइम लाग्दो रहेछ, तर पनि यहाँहरू सबैले सब्सक्राइब गर्ने, आफूले पनि गर्ने, अरूलाई पनि गराउने गर्नुभयो भने पक्कै पनि छिट्टै 1,00,000 सब्सक्राइब पुग्नेछ, मैले पूर्ण आशावादी छु। सबैले गरौँ, अभियान चलाऊ। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।